talk of the town. नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी विपद व्यवस्थापनका बारेमा कुराकानी केन्द्रित गर्नेछौँ र त्यसमा पनि स्थानीय स्तरको जनशक्तिलाई कसरी हामी विपद व्यवस्थापनमा परिचालन गर्न सक्छौँ भन्ने विषयमा बढी ध्यान केन्द्रित गर्नेछौँ। छलफलको अर्को विषय रहनेछ असोज 1 गते गएको भूकम्प र अहिलेसम्म पनि सरकारले पुनर्निर्माणका लागि नदेखाएको चासो, यो विषयमा पनि हामी आजको कार्यक्रममा स्थान दिनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि। एकजना हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महत, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरी हुनुहुन्छ नेकपा एमालेका नेता राजेन्द्र पाण्डे, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। यो असोज 1 गते जुन भूकम्प गयो र यसले खास गरिकन पूर्वी क्षेत्रमा बढी प्रभाव पार्यो। आज 4-5 महिना बितिसकेको छ र पनि पुनर्निर्माणसम्मको एउटा सामान्य प्रक्रिया पनि सरकारले सुरु गर्न सकेको छैन। यस्तो अवस्थामा तपाईहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ? हामीले पनि जुन संवेदनशीलताका साथ यसलाई चाहिँ यस विषयमा सरकारको ध्यान आकर्षण गराउनु पर्ने हो, त्यो सकेका छैन, त्यो स्वीकार गर्नुपर्छ। यत्रो ठुलो जुन भूकम्पबाट क्षति भयो पूर्वी नेपालमा, पाँचथर, इलाम, ताप्लेजुङ लगायतका क्षेत्रहरूमा धेरै ठुलो चाहिँ क्षति भएको छ भनेर हामीले पनि सुनेका छौँ। तर चाहिँ त्यसको प्रत्यक्ष अनुभूत न चाहिँ मिडिया मार्फत हामीले गर्न पाएको छौँ, न सरकारले कुनै ध्यान दिएको छ। यद्यपि हामीहरूले यो विषय चाहिँ उठाएका छौँ, तर त्यसलाई चाहिँ के छ भनेदेखि सरकारले चाहिँ कुनै देखा नदेखे जस्तो गरिराखेको छ। यद्यपि उसको चाहिँ त्यहाँ ध्यान पनि खासै गएको छैन। एउटा चाहिँ उच्च स्तरीय टोली त्यहाँ पुगेर के भएको छ छानबिन, कति क्षति भयो, कति चाहिँ सहयोग गर्नुपर्ने हो, त्यसको पनि कुनै भएको छैन। यो दुर्भाग्यपूर्ण कुरा हो। यस अर्थमा मलाई लाग्छ यो चाहिँ सरकार अत्यन्त संवेदनहीन अवस्थामा रहेको। पूर्वका मानिसहरू जो अरू हिसाबले पनि जहाँनेरि भूकम्प गयो त्यो विकट ठाउँ थियो, अरू सेवा सुविधाका हिसाबले पनि उनीहरूको चाडबाड पनि बिग्रियो र सँगसँगै तपाईँको चिसो सुरु भयो, चिसो पनि सकिन लागिसक्यो। त्यही बेलामा त्यो क्षेत्रमा हिमपात पनि भयो। यत्रो ठुलो कष्टका बिचमा पनि त्यहाँका मानिसहरू बाँचिरहेका छन् जेन तेन, तर राज्य उनीहरूप्रति संवेदनशील हुन सकेन। 2049 सालतिर पार्लियामेन्टसँग सम्बन्धित विषयमा छलफल गर्दा एकजना मानव अधिकारवादी कार्यकर्ता साथीले एउटा प्रश्न उठाउनु भएको थियो। त्यो साँच्चै मार्मिक थियो। तपाईहरु सरकारको गोलीले एकजना मान्छे मारियो भने देशव्यापी रूपमा जुलुस गर्नुहुन्छ, हल्ला हंगामा मचाउनुहुन्छ, तर तपाईलाई थाहा छ यसै वर्ष नै झाडा पखालाले 70 जना भन्दा बढ्ता मान्छे मरेको छ। त्यसको बारेमा तपाईले छलफल गर्नुभएको छैन। पार्लियामेन्ट छ, त्यहाँ छलफल गर्नुभएको छैन। त्यसैले राजनीतिक दलहरूले यस्ता कुरालाई जनताको वास्तविक जीवनसँग सम्बन्धित विषयमा ध्यान पुर्याउनु भएन। मोर राजनीतिक मात्रै हो, कोरा राजनीतिक कुरा मात्रै गर्नुभयो भनेर हामीलाई भन्नुभएको थियो र हामी सबैको मन छोएको थियो। त्यही कुरा मैले अहिले दोहोऱ्याउन चाहेँ। वास्तवमा एउटा पक्ष डाक्टर साहबले पनि भन्नुभयो, व्यक्तिगत रूपमा म पनि एउटा पार्टीको नेता भएको नाताले मैले पनि स्वीकार गर्नैपर्छ र अहिले हामी नेपालमा कार्यरत कुनै पनि राजनीतिक दलहरू, कुनै पनि भने मैले, किनकि व्यवहारमा हामी देखेका छौँ, हामी राजनीतिक गतिविधि आफ्नो केही सीमित राजनीतिक हक अधिकारका कुरामा हामी जति धेरै कन्सियस छौँ, जति धेरै आफ्ना कुराहरू बोलेर हिँड्छौँ, शासन सत्ताकामा पुग्ने कुरामा हामी जति धेरै कुराकानी गरिरहेछौँ, त्यति चाहिँ जनताको दैनिक जीवनसँग सम्बन्धित विषयमा हाम्रो ध्यान कम छ। तर राजनीति वास्तवमा जनजीविकासँग जोडिएका सन्दर्भहरूमा केन्द्रित हुनुपर्छ। एकदमै हो, एकदमै तपाईले भनेको कुरा जायजै हो। आखिर हामीले राजनीति गर्ने भनेकै तिनै जनताको मत लिएर तिनकै प्रतिनिधित्व गर्छौँ भनेर आएका हुन् त, होइन? त्यसो भएको हुनाले तिनको जीवनमा दुःख परिरहँदा हामीलाई नछुने भनेपछि त यो चाहिँ राजनीतिक दलहरूको धर्मभित्र परेन। एकचोटि सायद डाक्टर साहबहरू नै सरकारमा बसेको बेला होला, तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले एकजना महिला, रुकुमको महिलालाई काठमाडौँमा डेलिभरीको सम्बन्धमा ल्याउने सिलसिलामा केही कुराहरू उठाउनु भयो, राज्यले केही गर्यो। हामीले पनि यसो हेर्यौँ
एउटा मान्छेको बारेमा यति धेरै चासो भयो, तर यो चासो हुने परिपाटी अब सरकारले बोकोस् बोकोस् भन्ने हामीले चाहेका थियौँ, तर त्यस्तो रहेन। मान्छे बचाउने कुरा त घर त अर्को वर्ष बनाउँदा, रोड पनि अर्को वर्ष बनाउँला, धेरै कुराहरू हामी पूर्वाधार अर्को वर्ष बनाउन सकिन्छ। अहिले हाम्रो आर्थिक स्थितिले दिएन भने, तर मान्छे बचाउने कुरा 1-2 वर्षपछि हिउँले छोपिन लागेको मान्छेलाई 2 वर्षपछि खोज्न जाउँला भनेर त भएन नि। त्यसो हुनाले हामीले ध्यान पुर्याउनु पर्ने एउटा महत्त्वपूर्ण पाटो हो र यसबारेमा चाहिँ कमजोरी छ र त्यो कमजोरी सरकारको त आफ्नो हुँदै हो, विशेष जिम्मा उसैको, तर राजनीतिक दलहरूले पनि यसलाई विशेष महत्त्वका साथ हेर्न सकेका छैन, ध्यान दिन नसकेको चाहिँ पक्का हो। छैन। जस्तो डाक्टर साहब अहिले के देखिन्छ भने विज्ञहरूले भनेका छन् यदि 90 सालको जत्रो भूकम्प र त्यत्रै खालको थर्कन यो देशमा आयो भनेदेखि चाहिँ 1 लाखभन्दा बढी मानिसहरू मर्न सक्छन् भूकम्पकै कारणले मात्रै। अर्को 3 लाखभन्दा बढी मानिसहरू घाइते हुनेछन् र त्यसमा पनि लाखौँ मानिसहरू उपचार नपाएरै मर्न सक्ने अवस्था छ। हाम्रा अस्पतालदेखि विद्यालयसम्म जहाँ अहिलेका संरचनाहरू छन् ती संरचनाहरू 60% भन्दा बढी संरचनाहरू कोल्याप्स हुन्छ भनेर भन्ने गरेका छन्। यस्तो अवस्थामा हामीले विपदप्रति राज्यको जुन खालको चासो र चिन्ता हुनुपर्थ्यो त्यो नजाग्नुको पछाडिको कारण चाहिँ के हो? सरकारले पनि के गरिरहेछ भने चाहिँ अब अहिले चाहिँ तत्काल जे परेको छ त्यही गर्दै जाउँ, अब त्यो चाहिँ अब आएको बेला देखा जाएगा भन्ने खाले जुन मानसिकता हाम्रो छ, त्यो मानसिकता चाहिँ यसको लागि चाहिँ जिम्मेवार छ। र मलाई लाग्छ हाम्रो सन्दर्भमा चाहिँ यो विपदको कुरा गर्दा मूलतः यो भूकम्प एउटा चाहिँ महत्त्वपूर्ण विपद ल्याउने सम्भावना भएको चाहिँ भूकम्प हो, अनि अरू चाहिँ यो बाढी पहिरो हो। यो आपतलाई केन्द्रित गरेर हामीले त्यो खाले व्यवस्थापन संयन्त्र सृजना गर्न जरुरी छ। त्यो कसैको ध्यान त्यतातिर चाहिँ पुगेको छैन। यद्यपि हामी पनि सरकारमा पुग्यौँ, केही एडहक रूपमा जुन बेला चाहिँ आइपर्यो त्यसमा चाहिँ जे सम्भव छ गर्न कोसिस गऱ्यौँ, तर चाहिँ दीर्घकालीन सोच राखेर चाहिँ यो जतिखेर आइपर्छ त्यो बेलाको लागि पुरा तयारी त्यही बेला खोज्न गएर त केही अर्थ छैन। क्षति त्यसले ल्याउँछ, त्यसको लागि त्यो क्षतिलाई न्यून गर्ने उपायहरूको बारेमा चाहिँ प्रिपेयर्डनेस हुनु पर्यो र अर्को चाहिँ क्षति हुनै नदिने तर्फ पनि हामी चाहिँ प्रिपेयर्डनेस हुनु पर्यो। क्षति हुनै नदिने भने चाहिँ के हो भनेदेखि जस्तो भूकम्पको कुरामा भूकम्पलाई त तपाईँ रोक्न सक्नुहुन्न, तर हाम्रा चाहिँ संरचनाहरू चाहिँ त्यो भूकम्पलाई प्रतिरोध गर्ने खाले संरचनाको विषयमा हाम्रो संवेदनशीलता चाहिँ बढ्नु पर्यो। जस्तो काठमाडौँमा खरबौँको लगानी भइरहेको छ, रियल इस्टेटमा घर बिल्डिङ ठुल्ठुला चाहिँ बनिरहेका छन्। यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा बिल्डिङ कोडका बारेमा गम्भीरता हामी हुने कि नहुने, जुन संयन्त्र छ उसले चाहिँ सहजै रूपमा चाहिँ सही गरिदिने, नगरपालिकाले सहजै रूपमा सही गरिदिने, अब बाटोको कुरामा त्यस्तै हामीले व्यवस्था गरिदिने, जुन बेला चाहिँ आपत पर्छ दमकल जान नसक्ने, मेडिकल भेहिकल जान नसक्ने, अब एउटा गाडी पस्न नसक्ने जुन हाम्रो चाहिँ संरचनाहरू छन्, यो कुरालाई ध्यानमा राखेर हाम्रा संरचनाको विषयमा चाहिँ दीर्घकालीन सोच राख्नु पर्यो। यसले चाहिँ हाम्रो चाहिँ धेरै कुरा जोगाउँछ। यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा लिनु पर्यो। यसमा हामी बिना कामको खर्च गरिरहेछौँ भनेर चाहिँ भन्नु भएन। भोलि यो चाहिँ संरचना ध्वस्त हुँदा, मानव संसाधन ध्वस्त हुँदाखेरि जुन क्षति हुन्छ त्यसलाई दृष्टिगत राखेर त्यो क्षति कम गर्ने कुरामा हाम्रो लगानी भनेको साँच्चीकै ठुलो लगानी हो, त्यो राम्रो लगानी, प्रतिफल प्राप्त हुने लगानी हो। त्यो दृष्टिबाट चाहिँ हामीले हेर्नु पर्यो, न कि यो चाहिँ कुनै त्यसको खर्चको रूपमा हेर्नु भयो, यो लगानी गर्दा के आउँछ र भन्ने दृष्टि चाहिँ हामीले राख्यो भने चाहिँ गलत हुन्छ। यो असोज गति गएको भूकम्पमा सरकार जति संवेदनशील हुनु पर्थ्यो र जति उसले ध्यान दिनु पर्थ्यो त्यति हुन सकेन, त्यो हामीले देखिरहेका छौँ। तर सँगसँगै तपाईँहरू पनि त विकल्पमा सरकार दिनको लागि तयार हुनु भएर बस्नुभएको राजनीतिक दल, मौका पर्दा तपाईँहरूले पनि सरकार सञ्चालन गरिसक्नु भएको छ भन्दा तपाईँहरूका तहतबाट पनि जुन ढङ्गले सरकारलाई झकझकाउने, आफ्नो संयन्त्रहरूलाई परिचालन गर्नु पर्थ्यो त्यो चाहिँ गरिएको देखिएन नि। तपाईँले भने सही नै हो। जस्तो भूकम्प आयो होइन, भूकम्प आइसकेपछि पार्टीका बैठकहरू, त्यही सन्दर्भमा भएका बैठकहरू कुनै न कुनै लेभलका पार्टीका केन्द्रीय कमिटीका, अब हाम्रो पार्टीमा भन्यो भने स्थायी कमिटी सबभन्दा माथिल्लो अङ्ग, उहाँहरूको त्यस्तै सचिवालय आदि आदि विभिन्न खालका बैठकहरूले हामीले एक ढङ्गको निर्णय गऱ्यौँ र सरकारलाई भन्यौँ यो भूकम्प आएको छ, यसमा जनताको लागि हाम्रो ध्यान पुर्याऊ है भन्यौँ, वक्तव्य जारी गऱ्यौँ
र जनतालाई पनि भन्यौँ तिम्रो बारेमा अलिकति चासो राख्यौँ है भनेर। लगभग हामी यत्तिकैमै सीमित भयौँ जस्तो छ, यत्तिकैमै सीमित भयौँ। र यो तपाईँले आज यो टेलिभिजन मार्फत जे काम गर्दै हुनुहुन्छ यो हामी राजनीतिक दलहरूलाई पनि झकझकाउने काम गर्नुभएको छ, केवल सरकारलाई मात्रै होइन। यो हाम्रो पनि कर्तव्य हो। सोसाइटीमा बसेपछि सोसाइटीको हरेक सदस्यको त्यो सोसाइटीलाई बचाउने कर्तव्य हुन्छ। र सँगसँगै अब हामी एउटा बौद्धिक मान्छे पनि हौँ, राजनीतिक फिल्डका लिडर पनि हौँ र हाम्रो कर्तव्य भनेको के हो त भन्दाखेरि राज्यले यस्ता कुरालाई समाधान गर्न, यस्तो भइहाल्यो भने व्यवस्थापन गर्न के गर्नुपर्छ भनेर हामीले देखाउनु पनि जरुरी छ। पहिलो नम्बरमा त यस सम्बन्धी व्यवस्थित कानुन छैन हाम्रो। हामीले दैवी प्रकोप भन्ने गरेका छौँ, दैवी प्रकोप भनेर विगतमा यस्ता शब्दहरू भन्ने गरेका छौँ। जिल्लामा एउटा सिडिओको अध्यक्षतामा एउटा कमिटी हुन्छ, मान्छे मर्यो भने सायद 10,000 कि कति दिन्छन्, घर भत्क्यो भने 2,000 दिन्छन्। त्यो 2,000 लिन आउँदाखेरि त्यो मान्छेको 2,000 भन्दा बढ्ता खर्च भइसक्छ, कतिपयको त्यस्तो हुन्छ। 2 दिन 3 दिन टाढाबाट आउनुपर्छ भनेपछि कतिपय मान्छेले चाहिँ धादिङ, म मेरो जिल्लाको कुरा गरौँ, धादिङको उत्तरी भेगबाट आउँदा 2 दिन लाग्छ, सदरमुकाम आएर 2,000 लिनलाई उनको 3,000 खर्च भइसक्छ। अनि किन जाने? जाँदैन। यस्तै केस हो आगलागी। आगलागी त अक्सर भइरहन्छ। भूकम्पको त धेरै वर्ष बिचमा मात्रै आउँछ। आगलागी त हामी हरेक वर्ष तपाईँ तराईतिर सुन्नु भने 300 घर 400 घर एकैचोटि जलिरहेको हुन्छ। आगलागीको समस्या छ। हाम्रो समुद्रसँग नजोडिया हुनाले ठुला सुनामी टाइपका चाहिँ आउँदैनन्, तर हामीलाई खोला नाला बाढी पहिरोले हामीलाई प्रशस्त सताउँछ र यो पहाडी भेगमा पहिराले सताउँछ, तराईमा सम्म मैदानमा खोलाको कटानले सताउँछ। त्यो पनि गाउँका गाउँ कटान गर्ने स्थिति पनि छ। यो पनि समस्याहरू छन्। यी सबै समस्यालाई व्यवस्थित गर्न हामीले एउटा यही सम्बन्धी एउटा छुट्टै कानुन बनाउने हैन। जसरी अहिले डाक्टर साहबले भन्नुभयो जस्तो काठमाडौँमा भूकम्प आउँछ, काठमाडौँ नै हाम्रो सबैभन्दा डेन्जर ठाउँ हो भूकम्पको लागि भनेर हामीले सुन्ने गरेका छौँ। त्यसो हो भने काठमाडौँमा बनाइने घर त अहिले हामी अहिले पनि सही गरिरहेछौँ। खोइ भूकम्प सम्बन्धी भूकम्प निरोधक नियमावली त्यो कसरी भूकम्प आउँदाखेरि जोगिने भन्ने खालको त्यसको प्रिकसन लिने सम्पूर्ण व्यवस्थापन सहितको व्यवस्था भएको घर बनाउने नियमावली जारी गर्नुपर्यो, बिल्डिङ कोड जारी गर्नुपर्यो र त्यो अनिवार्य पालना गरेका छ कि छैन, नगरेको भए उसलाई कारबाही पनि गर्नुपर्यो। किनकि एउटा घरले आफू खुसी बनाएर बिगारिदियो भने उसले त त्यो टोल त बिगार्छ। त्यसो हुनाले यस्ता कुराहरू गर्न जरुरी छ। सँगसँगै मैले के देखेको छु भने 50 वर्ष यता हामी लगातार कस्ता भयावह स्थिति भोग्यौँ। 50 सालमा हामीले ठुलो बाढीको सामना गर्नु पर्यो होइन। त्यस्तै झन्डै 55 सालतिर पनि हाम्रो जिल्लामातिर त हामीले सामना गर्नु पर्यो। यो विभिन्न एरिया बाँडेर यो बाढी पहिरोले पनि दुःख दिइरहेको हुन्छ। तर एउटा कुरा नि मैले यहाँनिर के जोड्न खोजेँ, जस्तो बर्खा सिजनमा बाढी पहिरो जान्छ, त्यसबाट क्षति हुन्छ, यो हामीले सामान्य मान्छेले पनि भन्छ होइन। यसका लागि कुनै ठुलो विज्ञता जरुरी छैन। तपाईँ गर्मी सिजनमा आगलागी हुन्छ, त्यसले चाहिँ नि हामीलाई क्षति पुर्याउँछ, त्यो सामान्य मानिसले पनि भन्छ। यो सबै कुराहरू जस्तो तपाईँको चाहिँ गर्मी र पानी सुरु भएपछि चाहिँ झाडापखाला जान्छ, जहाँ प्रभावित ठाउँहरू छ त्यो ठाउँमा वर्षेनी भइरहेछ भने ती ठाउँहरूमा यस्तो भइरहेछ भनेर राज्य किन सतर्क हुँदैन? यहीँनिर मैले के भन्न खोजेको थिएँ भने कमसेकम यस्ता समस्या हुन्छ भनेर हामीले एउटा 50 वर्षदेखिको ट्रेन्ड होइन, मूल ट्रेन्ड यसो एनालाइज गऱ्यौँ भने हामी के गर्न सक्छौँ। मैले यहीँनिर जोड्न खोजेको एउटा कानुन बन्नु पर्यो। त्यो कानुनले राज्य कोषबाट वार्षिक कमसेकम कति होला 1% होला, बजेट स्पिचबाट आउने पैसाको 1% होला, 0.5% होला, यो चाहिँ हामी यो कोषको लागि छुट्यायौँ है यो वर्षदेखि भन्यो भने कथमकाल त्यस्तो भइहाल्दा त्यसलाई समाधान गर्न सहयोग त पुग्यो नि।